ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2079 असोज 8 शनिबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा, मिठे बच्चे, पहिला निश्चय गर म आत्मा हुँ। प्रवृत्तिमा आफूलाई शिव बाबाको बच्चा मानेर चल, यसैमा नै मेहनत छ। त बाबाले पहिला हामीलाई निश्चय हुनुपर्छ कि म आत्मा हुँ र म आत्मा अब यो मुखद्वारा बोलिरहेको छु, कानदेखि सुनिरहेको छु, आँखादेखि हेरिरहेको छु। वास्तवमा म शरीर होइन, यो शरीरदेखि कर्म गरिराख्ने म एक आत्मा हुँ। त बाबाले भन्नुभयो प्रवृत्तिमा रहेर आफूलाई शिव बाबाको बच्चा सम्झिनु छ, यसैमा नै मेहनत छ भनेर बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो। प्रश्न, तिमी पुरुषार्थी बच्चाहरूले कुन एक गहन रहस्यलाई राम्रोसँग जान्दछौ? उत्तर, तिमीलाई थाहा छ, अहिलेसम्म 16 कला सम्पूर्ण कोही पनि बनेको छैन। सबैले पुरुषार्थ गरिरहेका छन्। म सम्पूर्ण बनिसकेको छु यो भन्ने ताकत कसैमा पनि हुन सक्दैन, किनकि यदि सम्पूर्ण बने त यो शरीर नै छुट्छ। शरीर छुटेपछि सूक्ष्म वतनमा बस्नुपर्छ। मूल वतनमा कोही पनि जान सक्दैन, किनकि जबसम्म प्रियतम जानुहुन्न तबसम्म प्रियतमा कसरी जान सक्छन्? यो पनि गहन रहस्य हो। त बाबाले हामी ब्राह्मण बच्चाहरूले कुन गहन रहस्यलाई राम्रोसँग बुझेका छौँ भनेर बाबाले प्रश्न गर्नुभयो। त बाबाले उत्तरमा भन्नुभयो, हामीलाई थाहा भएको छ कि अहिले हामी 16 कला सम्पूर्ण बनेका छैनौँ। यो 16 कला सम्पूर्ण भए भन्ने ताकतमा पनि कोही पनि ब्राह्मण आत्मामा आउँदैन, किनभने अब जति विशेषता, अब एउटा विशेषता दुईटा विशेषताले सम्पन्न भए पनि सम्पूर्ण भए पनि त्यो विशेषतामा पनि त्यही एउटै विशेषतामा पनि कहिले न कहिले कमी भइहाल्छ। त्यही भएर बाबाले भन्नुभएको छ कि यो समयमा यो ताकत कोही पनि बच्चामा छैन कि म 16 कला सम्पूर्ण भइसकेको छु। यदि 16 कला सम्पूर्ण भए पार त सूक्ष्म यो देहदेखि अलग हुन्थे, सूक्ष्म वतनमा जान्थे। मूल वतनमा कोही पनि आत्मा अहिले जान सक्दैनन्। जबसम्म प्रियतम जानुहुन्न भने हामी प्रियतमा आत्माहरू कसरी जान सक्छौँ? यो रहस्यलाई हामी बाबाको बच्चाहरूले राम्रोसँग बुझेका छौँ। गीत, मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितना पाप किया है कितना पुण्य किया है अपने जीवन में। ओम शान्ति। शिव भगवानुवाच, अब यो त बच्चाहरूले बुझेका छौ, यिनको नाम त शिव हो, वहाँ त हुनुहुन्छ निराकार शिव। भगवानुवाच, बच्चाहरूले बुझेका छौ, निराकार त शिव बाबालाई नै भनिन्छ, कुनै मनुष्य मात्रको लागि भनिँदैन। निराकार पतित पावन शिव बाबा हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। वहाँले नै यस तनद्वारा बसेर सम्झाउनुहुन्छ। वहाँलाई नै परमपिता परमात्मा भनिन्छ। पितालाई र आफ्नो आत्मालाई जान्नु छ। मनुष्यहरूलाई आफ्नो आत्माको बारेमा थाहा छैन। आत्मा के चिज हो? अङ्ग्रेजीमा भनिन्छ सेल्फ रियलाइजेसन। सेल्फ अर्थात् आत्मा के वस्तु हो भन्न त भन्छन् पनि, भ्रिकुटीको बीचमा सितारा हुन्छ, केवल भन्छन् मात्र। आत्मा तारा जस्तै छ, निराकार छ, त्यसैले उसको पिता पनि त निराकार हुनुहुन्छ। सानो ठुलो त हुन सक्दैन। जस्तै आत्मा हो त्यस्तै परमपिता परमात्मा हुनुहुन्छ। वहाँ हुनुहुन्छ सुप्रिम, सबैभन्दा उच्च। पहिला त आत्मालाई जान्नु छ। आत्मा कसको सन्तान हो? ऊ कसरी पतितबाट पावन बन्छ? उसले कसरी पुनर्जन्म लिन्छ? केही पनि जानेका छैनन्। पहिला त यो ज्ञान चाहिन्छ, आत्मा के वस्तु हो। बाबा नै आएर आत्मालाई बताउनुहुन्छ।
आत्मा तारा जस्तै छ, अति सूक्ष्म छ, यी आँखाले देख्न सकिँदैन। देख्नको लागि दिव्य दृष्टि चाहिन्छ। हुन त हस्पिटलमा जति नै टाउको दुखाउन् आत्मालाई हेर्नको लागि, तर आत्मालाई देख्न सक्दैनन्, अति सूक्ष्म छ। पहिला त यो निश्चय चाहिन्छ, म आत्मा अति सूक्ष्म हुँ। बाबाले उनलाई नै सम्झाउनुहुन्छ जसको आत्मामा 84 जन्मको पाठ नोदिएको छ, निश्चित छ। त बाबाले यो ज्ञान उसैलाई नै सम्झाउनुहुन्छ र यो ज्ञान उसैले नै बुझ्छ जसमा 84 जन्मको पाठ निश्चित छ भनेर बाबाले भन्नुभयो। फेरि परमात्मा स्वयं नै महसुस गराउनुहुन्छ। यो आत्मा कहाँ गराउन सक्छ र? परमात्मा स्वयंले नै महसुस गराउनुहुन्छ, म तिम्रो बाबा अति सूक्ष्म हुँ। ड्रामामा सारा कुरा निश्चित छ, यिनको पाठमा केही पनि चेन्ज हुन सक्दैन। बाबा भन्नुहुन्छ, म कसैलाई बिमारी आदिबाट ठिक गर्न कहाँ आएको छु। यो जिस्मानी बिमारी आदि त कर्म भोग हो। तिमीले त मलाई भन्छौ नि, पतित पावन नलेजफुल ज्ञानको सागर आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्, राजयोग पनि सिकाउनुहोस्। परमात्मालाई नै बोलाउँछौ। फेरि बीचमा कृष्ण कहाँबाट आए? कृष्णलाई सबैले गड फादर कहाँ भन्छन् र? सबै आत्माहरूको पिता निराकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ दुःखहर्ता सुखकर्ता। उहाँ कसरी आउनुभयो, कसरी पाठ खेल्नुभयो, यो कसैलाई पनि थाहा छैन। शास्त्र आदि त केही पनि छँदै छैन। गीता त शास्त्र आदिमा त केही छँदै छैन। गीता हो सर्वशास्त्रमय शिरोमणि, जुन गीताद्वारा नै सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापना भयो। पछाडि फेरि बालबच्चा आए। धर्मशास्त्र मुख्य कुन चाहिँ हो, त्यसको बारेमा बाबाले सम्झाउनुहुन्छ। मुख्य हो गीता, जसबाट ब्राह्मण, सूर्यवंशी, चन्द्रवंशी धर्मको स्थापना भयो। सङ्गम युग हो नै ब्राह्मण धर्म। तिमीलाई थाहा छ, बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ, जसबाट हामी शूद्रबाट ब्राह्मण बन्छौँ, फेरि सूर्यवंशी, चन्द्रवंशी बन्छौँ। यो त पक्का याद गर्नु छ। परमपिता परमात्माले ब्राह्मण देवता क्षेत्रीय धर्मको स्थापना गर्नुभयो। बाबाले आत्माको विषयमा पनि सम्झाउनु भएको छ। कति बच्चाहरू आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नमा अलमल पर्छन्। अरे तिमी आत्मा हौ नि, तिम्रो बाबा हुनुहुन्छ शिव। जसरी आत्माले अङ्गहरू बिना केही पनि गर्न सक्दैन, त्यस्तै निराकार शिव बाबालाई पनि अङ्गहरू चाहिन्छ नि। उहाँ यिनमा आएर सम्झाउनुहुन्छ। ब्रह्म बाबाको तनमा आएर हामी आत्माहरूलाई ज्ञान दिनुहुन्छ। आत्माको रूप के हो, परमात्माको रूप के हो, यो त केवल भन्छन् मात्र। परमात्माको रूप बिन्दु हो, तर उहाँमा कसरी अविनाशी पाठ भरिएको छ, जुन कहिल्यै मेट्दैन। यो कसैलाई थाहा छैन, तर पाठ अनादि परम्परादेखि चल्दै आएको छ। यसको कहिले अन्त्य हुँदैन। पुरानो दुनियाँको अन्त्य हुन्छ अनि नयाँ दुनियाँ आउँछ। बाबा नै आएर पति दुनियाँलाई पावन बनाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, मुख्य धर्मशास्त्र छन् 4, जसबाट 4 धर्मको स्थापना हुन्छ। पहिलो हो गीता, फेरि इस्लामी धर्मको शास्त्र, बौद्ध धर्मको शास्त्र, क्रिश्चियन धर्मको फेरि वृद्धि हुन्छ। ती सबै गीताका बालबच्चा भए। त्यसैले गायन गरिन्छ श्रीमद् भगवद् गीता, जुन बाबाले उच्चारण गर्नुभएको छ। बाबा भन्नुहुन्छ, म न त मनुष्य हुँ
न देवता हूँ, म त उजभन्दा उज निराकार परमात्मा हूँ। म कल्प कल्प यस साधारण तनमा पढाउन आउँछु। त कल्प कल्प बाबा साधारण तन ब्रह्म बाबाको तनमा पढाउन आउनुहुन्छ। म कल्प कल्प यस साधारण तनमा आउँछु। तिमीलाई थाहा छ, अहिले हामी वास्तवमा ब्राह्मण बनेका छौँ, फेरि देवता बन्छौँ। वृद्धि त हुन्छ हो, बिखे बन्नु कुनै सानी आमाको घर होइन। सम्झाइन्छ गृहस्थ व्यवहारमा रहेर आफूलाई शिव बाबाको बच्चा सम्झ। तिमी शिव बाबाको नाति पनि हौ भने बच्चा पनि हो। अज्ञान कालमा यस्तो भनिँदैन, म हजुरबुवाको नाति पनि हो बच्चा पनि हो। अज्ञान कालमा अब हजुरबुवाको म नाति पनि हो बच्चा पनि हो, यो त भनिँदैन। त बाबाले भन्नुभयो यो समयमा सङ्गम युगमा हामी शिव बाबाको नाति पनि हो र ब्रह्म बाबादेखि हामीलाई एडप्ट गर्नुहुन्छ, त हामी शिव बाबाको बच्चा पनि हो। त्यही भएर बाबाले भन्नुभयो यो समयमा म तिम्रो ग्रान्डफादर पनि हो र फादर पनि हो। तिमी बच्चाहरू हौ शिववंशी। फेरि शिव बाबाले एडप्ट गरेर बिके बनाउनुहुन्छ। उहाँ निराकार हुनुभयो, यी साकार भए। निराकार बाबाको तिमी सन्तान हौ। फेरि भन्नुहुन्छ ब्रह्मद्वारा मैले तिमीलाई एडप्ट गर्छु। त्यसैले ब्रह्मका बच्चाहरू हुनाले तिमी मेरो नाति हौ। तिमीलाई वर्षा शिव बाबासँग मिल्छ। बाँकी धर्मशास्त्र त्यसलाई भनिन्छ जसबाट धर्म स्थापना हुन्छ। वेदद्वारा कुन चाहिँ धर्म स्थापना भयो? कुनै पनि भएको छैन। महाभारत पनि धर्मशास्त्र होइन, बाइबल धर्मशास्त्र हो। गीताद्वारा त देवता धर्म स्थापना भयो। बाँकी भगवत रामायण त दन्तकथा लेखिदिएका छन्। ती त धर्मशास्त्र होइनन्। मूल कुरा हो आत्मालाई जान्नु। उनीहरूले फेरि भन्छन् आत्मा निर्लेप छ, त्यसैले उल्टो भयो नि। वास्तवमा आत्माले नै शरीरद्वारा खान्छ, भासना लिन्छ। दुःख सुख आत्माले नै अनुभव गर्छ नि। महात्मा पाप आत्मा भनिन्छ, फेरि आत्मा सो परमात्मा भनिदियो भने गलत भयो। सेन्टरमा आउने कति बच्चाहरूलाई यो पनि थाहा छैन आत्मा के चिज हो। तिमीले स्वयं भन्छौ आत्मा तारा जस्तै हो, उसमा नै सारा पाठ भरिएको छ। आत्मा अति सूक्ष्म छ, आत्मालाई कहिले देख्न सकिँदैन। हो, बाबाले दिव्य दृष्टिद्वारा साक्षात्कार गराउन सक्नुहुन्छ। साक्षात्कारमा गुम हुन्छन्, फेरि पनि तिमीलाई बुद्धिद्वारा निश्चय त गर्नुपर्छ नि। हामी आत्मा अति सूक्ष्म छौँ। जसरी विवेकानन्दको उदाहरण सुनाउँछन्, उनलाई ज्योतिको साक्षात्कार भयो। देखे ज्योति गुरुबाट निस्किएर उनीभित्र समाहित भयो। तर यो त साक्षात्कार भयो, बाँकी समाहित हुने कुरा होइन। आत्माको साक्षात्कार भयो त के भयो? आत्मा त तिमी पनि हौ नि। कति फाल्तु महिमा लेखिदिएका छन्। साक्षात्कार भयो, राम्रो, तर त्यसबाट प्रालब्ध के भयो? केही पनि छैन। मानौ तिमीलाई चतुर्भुजको साक्षात्कार भयो, के तिमी लक्ष्मीनारायण बन्यौ त? बाबाले विवेकानन्दको उदाहरण दिँदै अब विवेकानन्दको अब गुरुदेखि अब जुन ज्योति निक्लेर विवेकानन्दको अब शरीरमा गयो, यो त उसलाई केवल साक्षात्कार भयो। त बाबाले भन्नुभयो के लेखिदिएका छन्, के सुनाइरहेका छन्। त बाबाले भन्नुभयो, त्यस्तै बाबाले उदाहरण दिनुभयो। त्यस्तै तिमी बच्चाहरूलाई लक्ष्मीनारायणको साक्षात्कार भयो कि तिमी लक्ष्मीनारायण बन्यौ, कि तिमीमा लक्ष्मीनारायणको दिव्य गुणहरू आए? त बाबाले भन्नुभयो लक्ष्य उद्देश्य केवल साक्षात्कार भयो। बाँकी बाबाको
पनि के साक्षात्कार हुन्छ। जसरी आत्मा तारा जस्तै छ त्यस्तै उहाँ पनि तारा हुनुहुन्छ। देखाउँछन् अर्जुनले पनि हजारौँ सूर्यभन्दा धेरै तेज छ। अर्जुनले भने देखाउँछन् अर्जुनले भने हजारौँ सूर्यभन्दा धेरै तेज छ, मैले सहन गर्न सक्दिनँ। पुग्यो, अब बन्द गर्नुहोस्। अब यस्तो त केही पनि होइन। पहिला त धेरैलाई साक्षात्कार हुन्थ्यो, जे सुनेका थिए त्यो साक्षात्कार हुन्थ्यो। अब मुरलीमा जे सुनेको थियो, अब जुन कुरा एकदम सङ्कल्पमा दबिएर बसेको थियो, गहिराइमा गएको थिए, उहाँहरूलाई साक्षात्कार हुन्थ्यो त्यो सुनिएको कुराहरूको। त बाँकी बाबाले भन्नुभयो साक्षात्कारदेखि हामीलाई केही फाइदा हुनेवाला छैन। सम्झन्छन् हाम्रो मनोकामना पुरा भयो, तर यसमा त केही पनि फाइदा छैन। बाबा भन्नुहुन्छ म राजयोग सिकाएर पतितबाट पावन बनाउन आएको छु। यस्तो होइन मरेकोलाई बचाइदिन्छु, बिमारी भएमा जाऊ डक्टरको पासमा। म त आएको छु पावन बनाउन। बाबाको कर्तव्य हामी आत्मालाई पावन बनाउने, पतिदेखि पावन बनाउने। त बाबाले भन्नुभयो तिमीलाई जति पनि अब दुःख अब बिमारहरू भएको छ यो मैले हटाउँदैन, यो तिम्रो निको हुँदैन, किनभने यो हाम्रो कर्म भोग हो, हिसाब किताब हो। त बाबाले भन्नुभयो म त आएको छु तिमी बच्चाहरूलाई पावन बनाउन। अवश्य पति दुनियाँको विनाश हुन्छ तब त पावन दुनियाँको स्थापना हुन्छ। महाभारत लडाइँपछि के भयो? केही पनि रिजल्ट देखाएको छैन। तिमी बच्चाहरूलाई अहिले सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। यो ज्ञान कसैको बुद्धिमा छँदै छैन। आत्माको नै ज्ञान छैन भने बाबासँग आएर सोध्छन् बाबा के हो। बाबासँग आएर सोध्छन् आत्मा के हो, बाबालाई याद कसरी गर्ने। बाबा आश्चर्य मान्नुहुन्छ, सेवा गर्ने बच्चाहरूमा पनि आत्मा परमात्माको ज्ञान छैन भने अरूलाई के सुनाउँछन् होला। हो, मुरली सुनाइरहन्छन्, टिचर पनि नम्बरवार छन्। त्यसैले मुख्य जो ब्राह्मणी छन् उनलाई निमित्त बनाइन्छ। क्लासमा चक्कर लगाऊ, एक-एकसँग सोध आत्माको रूप के हो, परमात्माको रूप के हो। सेवा गर्ने बच्चा, बाबाको ज्ञान सुनाउने बच्चा। बाबाले बच्चाहरूको अवस्था सुनाउँदै हुनुहुन्छ कि बाबाले अब आत्मा के हो, अब परमात्माले अब के कर्तव्य गर्दै हुनुहुन्छ, अब परमात्मादेखि हामीलाई के अनुभूति हुन्छ, बाबालाई कसरी याद गर्ने हो। अब बाबाले पनि बच्चाहरूको मुखदेखि यस्तो प्रश्नहरू सुन्दा बाबालाई पनि आश्चर्य लाग्छ कि सेवा गर्ने बच्चाहरूले पनि यस्तो सोच्छन् भने, यस्तो प्रश्न सोध्छन् भने अब जिज्ञासुहरूलाई कसरी ज्ञान सुनाउँछन्, अब आत्मा परमात्माको अनुभूति कसरी गराउँछन्। अब आफूले नै आत्मा परमात्माको अनुभूति गरेको छैन, अब सुनेर मात्रै अरूलाई ज्ञान सुनाएको छ। अब यो अनुभूति भएको ज्ञान अरूलाई सुनाए पो अरूहरूले पनि अनुभूति गर्नुहुन्छ। बाबाले यस्तो बच्चाहरूको प्रश्न सुनेर मलाई पनि आश्चर्य लाग्छ। त्यसपछि बाबाले जुन निमित्त यो यज्ञमा निमित्त राख्नुभएको छ उहाँहरूको द्वारा नै हामीलाई ज्ञान दिनुहुन्छ। त बाबाले भन्नुहुन्छ उहाँहरूद्वारा चेक गर्नुहुन्छ कि अब आत्माको ज्ञान कसले कति बुझेको छ, परमात्माको ज्ञान कसले कति बुझेको छ। जबसम्म आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्दैनन् तबसम्म विकर्म विनाश पनि हुन सक्दैन। मनुष्य बिल्कुल पत्थर बुद्धि छन्, उनलाई पारस बुद्धि बन्न मेहनत लाग्छ। देलवाडा मन्दिरमा हेर आदिदेवको कालो चित्र छ, फेरि माथि स्वर्गको सिन बनाएका छन्। मन्दिर बनाउने त करोडपति छन्, जानेका केही पनि छैनन्। महावीर भन्छन् तर अर्थ केही पनि बुझेका छैनन्। जगत अम्बा महारानी भनिन्छ नि। आदिदेवकी छोरी सरस्वती हुन्। मन्दिर त अनेक बनाएका छन्, ट्रस्टीहरू स्वयंले पनि जान्दैनन्।
पुजारीहरूले पनि भन्छन्, हामी त सम्हाल्नको लागि बसेका छौँ, मन्दिर फलानुले बनाउनु भएको हो, हामी के जानौँ। मनुष्य आएर ढोगेर जान्छन्, ढोग गरेर जान्छन्। अहिले तिमीलाई कति ज्ञान प्रकाश मिलेको छ, यो पढाइ हो मनुष्यबाट देवता बन्ने। मनुष्यले गीता भवन बनाउँछन्, तर गीता कसले रच्नुभयो यो कसैलाई पनि थाहा छैन। ठुला ठुला करोडपतिले ठुला ठुला मन्दिर बनाउँछन्, जानेका केही पनि छैनन्। बाबा आएर सारा ड्रामाको रहस्य तिमी बच्चालाई सम्झाउनुहुन्छ। ठिक छ, अरू केही जान्दैनौ भने केवल शिव बाबालाई याद गरून्, यो पनि राम्रो हो। बाबालाई याद त गर्छन् नि, शिव बाबालाई याद गरून् र आत्माको पिता। शिव बाबा हुनुहुन्छ आत्माहरूको पिता। मर्ने बेलामा शिव बाबा सिवाय अरू कोही पनि याद आएन भने स्वर्गमा जान्छन्। कुनै कम कुरा कहाँ हो र? पहिला सुरुमा त आफूलाई आत्मा निश्चय गर्नु छ। वहाँ हुनुहुन्छ फेरि परमपिता परमात्मा, नाम वहाँको शिव हो। आत्मा पनि बिन्दु रूप छ, परमात्मा पनि बिन्दु हुनुहुन्छ। जसरी आत्मामा 84 जन्मको पाठ छ, परमात्माको पनि पाठ छ, पतितलाई पावन बनाउने। भक्तिमा मैले सबैको मनोकामना पूर्ण गर्छु। दिव्य दृष्टिको चाबी बाबाको हातमा छ। यो पनि ड्रामा बनेको छ। नौदा भक्तिबाट साक्षात्कार हुनु नै छ। अशुद्ध कामना शैतानले नै पुरा गर्छ। यो जुन रिद्धि सिद्धि आदि सिक्छन्, यो मेरो काम होइन, जसबाट मनुष्यले कसैलाई दुःख दिन्छ। यो कामना त म पुरा गर्दिनँ। अहिले सबै बच्चाहरू पुरुषार्थी छन्। 16 कला कोही बनेको छैन। जबसम्म विनाश हुँदैन तबसम्म पुरुषार्थ चल्नु नै छ। कसैको पनि ताकत छैन जसले भनोस् 16 कला सम्पूर्ण बनिसके। बनेका नै छैनन्। यो अवस्था हुन्छ अन्त्यमा। कोही रात दिन उठेर बसे पनि बन्न सक्दैनन्। यो समयमा कोही कर्मातीत बन्यो भने त शरीर छोड्नु पर्छ, सूक्ष्म वतनमा गएर बस्नु पर्छ। मूल वतनमा त जान सक्दैनन्। पहिला प्रियतम जानुहुन्छ अनि प्रियतमा जान्छन्। वहाँ भन्दा पहिला कसरी जान सक्छन्? बुद्धि पनि कति दूरदर्शी चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। साक्षात्कार आदिको आश नराखी निश्चय बुद्धि बनेर पुरुषार्थ गर्नु छ। पहिला निश्चय गर्नु छ, म अति सूक्ष्म आत्मा हुँ। त बाबाले सङ्गम युगमा अब हामीलाई ज्ञान त मिलेको छ। यो ज्ञान मिल्ने समयमा अब हामीलाई ज्ञान त थाहा छ, स्पष्ट रूपमा ज्ञान थाहा हुँदाहुँदै त यो समयमा हामीले साक्षात्कार आदिको आश राख्नु छैन। त बाबाले भन्नुभयो साक्षात्कारदेखि तिम्रो विकर्म पनि विनाश हुँदैन। अब एकछिनको लागि आनन्द आए पनि त्यो आनन्ददेखि हाम्रो अब केही प्राप्ति पनि हुँदैन। त्यही भएर बाबाले भन्नुभयो यो समयमा तिमीले जति सक्छौ त्यो देव पद पाउनको लागि पुरुषार्थ गर। यो समयमा तिमीले साक्षात्कार आदिको आश राख्नु हुँदैन र यो समयमा हामीले यो निश्चय गर्नु छ कि म अति सूक्ष्म आत्मा हुँ। दोस्रो, बिमारी आदिमा बाबाको यादमा रहनु छ। यो पनि कर्म भोग हो। यसद्वारा नै आत्मा पावन बन्छ। पावन बनेर पावन दुनियाँमा जानु छ। यो समयमा जति पनि दुःख दर्द, अब कलियुग दुनियाँमा बिमार नभएको कोही पनि मान्छे छैन होला। त बाबाले भन्नुभयो
कर्म भोग अनुसार हामीलाई जति पनि बिमार मिलेको छ, कसैको के बिमार छ, कसैको के बिमार छ। अब जति बिमार भए पनि यो बिमार छु, म बिमार छु भनेर त्यो बिमारमा आफ्नो बुद्धियोग लगाउने होइन। अब यो शरीरमा आफ्नो बुद्धियोग नलगाइकन अब मैले यो बिमार हुने समयमा पनि अब बाबालाई याद गर्नु छ। अब यो बिमार भएको पनि कारण बाबाले बताइदिनु भएको छ, यो तिम्रो आफ्नो कर्म भोग हो। त यादद्वारा नै हामी आत्मा पावन बन्नु छ र अब आउने नयाँ पावन दुनियाँमा हामी सबै आत्माहरू, पावन बनेका आत्माहरू त्यो दुनियाँमा जान्छौँ भनेर बाबाले धारणामा भन्नुभयो। वरदान: ज्ञान र योगको बलद्वारा मायाको शक्तिमाथि विजय प्राप्त गर्ने माया जित जगत जित भव। ज्ञान र योगको बलद्वारा मायाको शक्तिमाथि पनि हामी विजय प्राप्त गर्नेवाला के भव भन्नुभयो बाबाले? माया जित जगत जित भव। विस्तारमा बाबाले भन्नुभयो वरदानको, दुनियाँमा विज्ञानको बल पनि छ, राज्यको बल पनि छ र भक्तिको बल पनि छ, तर तिमीसँग ज्ञान र योगको बल छ। यो सबैभन्दा श्रेष्ठ बल हो। यो योग बलले मायामाथि सदाकालको लागि विजय बनाउँछ। यस बलको अगाडि मायाको शक्ति केही पनि होइन। माया जित आत्माहरूले कहिले सपनामा पनि हार खान सक्दैनन्। उनीहरूको सपना पनि शक्तिशाली हुन्छ। त्यसैले सदा यो स्मृति रहोस्, हामी योग बल भएका आत्माहरू सदा विजयी हौँ र विजयी रहनेछौँ। बाबाले भन्नुभयो सङ्गम युगमा हामीलाई बाबादेखि ज्ञान र योगको बल मिलेको छ। यो ज्ञान र योगको बलदेखि हामी मायाको शक्तिमाथि पनि विजय प्राप्त गर्ने सक्छौँ। त आज दुनियाँमा, यो कलियुग दुनियाँमा पनि राज्यको बल छ र यो धर्मको पनि बल छ र भक्तिको पनि बल छ, विज्ञानको पनि बल छ। सबैको आफआफ्नो ठाउँमा आफआफ्नो बल छ। त बाबाले भन्नुभयो सङ्गम युगमा त तिमीलाई बाबादेखि ज्ञान र योगको बल मिलेको छ। यो ज्ञान र योगको बल भएको आत्माहरू सपनामा पनि उसले हार हुँदैन, उसको हार सपनामा पनि हुँदैन। अब यहाँ सपनामा त अब हार नभएपछि अहिले प्रत्यक्ष रूपमा पनि ज्ञान र योग भएको आत्माहरूको कहिले पनि हार हुन सक्दैन, किनभने उसलाई यो अब स्मृतिमा रहन्छ, म विजयी आत्मा हुँ, अहिले पनि छु र कल्प कल्प पनि थिए र अहिले पनि छु र सदा रहनेछु, म विजयी आत्मा हुँ। र यति यो स्मृति रहनको कारण, ज्ञान र योग बल हुनको कारण त्यो आत्माहरू मायामाथि, मायाको शक्तिमाथि स्वतः नै सजिलैसँग विजय प्राप्त गर्न सक्छन्। स्लोगन: कर्म गर्दै कर्मको बन्धनबाट मुक्त रहनु नै फरिस्ता बन्नु हो। अब यो समयमा हामीले कर्म गर्छौँ, कुनै पनि कर्म गर्दा गर्दै यो कर्मदेखि हामी लगावमा आउने होइन, यो कर्ममा हामी कर्मको बन्धनमा आउने होइन। म कर्म बन्धन आत्मा हुँ, कर्म गरेको छु, अब आफ्नो केही कर्तव्य गरेको छु, अब म आत्मा यो शरीरदेखि डिटेच हुँ, म एक फरिस्ता हुँ। जब हामी कर्मको बन्धनदेखि मुक्त हुन्छौँ भने तब नै हामी फरिस्ता बन्न सक्छौँ। ओम शान्ति।